हजुरले केही साथीहरू, अब हामी कार्यक्रमको तेस्रो चरणमा छौँ। तेस्रो चरणमा यो प्रवचनको कार्यक्रम छ। आजको विषय हो संस्कृति। स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसको लागि डाक्टर रोजन घिमिरेज्यूलाई यो प्रस्तुत गरिदिनुहुनको लागि अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत तथा नमस्कार। आज हाम्रो विषय फेरि साप्ताहिक सत्सङ्गको विषय लिएर आएका छौँ, स्वामीजीकै वाणी। र आज त झन् उहाँको आत्मपरक शैलीमा उहाँको वाणीहरू छन्। संस्कृति भनेर आजको विषय। र यो शब्दको बारेमा हामीले धेरै सुनेका छौँ, केही जानेका छौँ। हामी कतिपयले यसमा विभिन्न संस्कृति प्रवर्धनका कामहरूमा हामी जोडिएका पनि होलाौँ। र यो विषय, यो शब्दले चाहिँ धेरै छाता जस्तो शब्द रहेछ। छाता शब्द भन्छौँ हामी, जसले हाम्रा प्रथाहरू, रीतिरिवाज, रहनसहन, धार्मिक क्रियाकलापहरू अनि हामीले जुन परम्पराबाट प्राप्त गर्दै आएका विभिन्न चिजहरू, सबै चिज नै यसले जनाउन सक्ने रहेछ। त यसलाई स्वामीजीले कसरी प्रस्तुत गर्नुभएको छ त्यसैलाई नै हेरौँ। र यसले हामीलाई एउटा आध्यात्मिक जीवनमा यो शब्द संस्कृति भन्ने शब्दले कसरी प्रभाव पार्छ, अथवा हाम्रो उन्नत चेतनाले हाम्रो संस्कृतिलाई हेर्ने दृष्टिकोण र त्यसलाई प्रवर्धन गर्ने या संस्कृतिमा भएका केही अनावश्यक पछि जोडिन आएका कुनै प्रथाहरू जसले चाहिँ हाम्रो चेतनाको विकासमा समस्या गर्छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने चिजमा सम्बोधन गर्न सक्छ कि भन्ने हिसाबले आजको यो विषयलाई हामी हेरौँ। स्वामीजीले प्रस्तुत गर्नुभएको जसरी छ त्यस्तै जस्ताको तस्तै यो अगाडि हेर्दै जाउँ। स्वामीजीले यो विषयलाई कसरी सुरु गर्नुभयो भने, उहाँ आत्मपरक शैलीमै भन्दै हुनुहुन्छ कि म संसारको धेरै भूभागहरूमा मैले घुम्दाखेरि, भ्रमणमा जाँदाखेरि, सिकाउने क्रममा योगको विषयलाई लिएर अथवा विभिन्न यो विश्व शान्तिको मेसेजलाई संसारभरि पुर्याउने क्रममा धेरै व्यक्तिहरूसँग मेरो भेट भयो। र त्यहाँ विभिन्न व्यक्तिहरूसँग, विशेषतः समाजका महिला वर्गहरू, उहाँहरूसँग चाहिँ अन्तर्क्रिया हुँदाखेरि मैले विभिन्न ठाउँका, विभिन्न देशहरूका संस्कृतिहरू बुझ्न पाएँ, अन्तर्क्रिया मार्फत बुझ्न पाएँ। यहाँ एउटा दुईटा चिज यसमा हामीले के याद गर्छौँ भने, उहाँले भन्नुभयो अन्तर्क्रिया मार्फत गरे। हाम्रो सोर्स जे पनि हुन सक्छ। हामीले कुनै संस्कृति, आफूले नबुझेको संस्कृतिको बारेमा कहिलेकाहीँ नबुझिकनै कमेन्ट गरिदिन्छौँ, यो त खतम छ, यो राम्रो लागेन, यसरी पनि कसरी हुन्छ भने जस्तो हाम्रो कमेन्टहरू हुन्छ। तर अन्तर्क्रियाको माध्यम भनेको डाइरेक्ट माध्यम हो। त्यो पनि एउटा बुद्ध पुरुष, रियलाइज्ड पुरुषले अर्को व्यक्तिसँग गर्ने अन्तर्क्रियामा त झन् धेरै डाइरेक्ट इन्फर्मेसनहरू प्राप्त हुँदछ। किनभने कसैले सूचना दिने व्यक्ति, अन्तर्क्रियामा अन्तर्वार्ता दिने व्यक्तिको पनि आफ्नो बौद्धिक स्तर र उसको बुझाइको पनि महत्त्व हुन्छ। त्यो हिसाबमा स्वामीजी जस्तो रियलाइज्ड गुरु, आत्मबोध, परमात्मबोध प्राप्त गरेको गुरुले डाइरेक्ट अन्तर्क्रियाबाट प्राप्त केही जानकारीहरू पाउनुभयो
त्यसको विशेष महत्त्व छ र त्यसको आधारमा उहाँले हामीलाई केही चिज आज सेयर गर्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ। दोस्रो चिज यसमा याद गरौँ, स्पेसली विथ द वुमन फक भनेर भन्नुभएको छ भनेको महिला वर्गले नै हामी के देख्छौँ संसारभरि भने परम्परागत रूपमा पहिलेदेखि नै जेनरली कल्चर, ट्रेडिसन, यो जति पनि छ कस्टम्सहरू, प्रथाहरू, परम्पराहरू, रहनसहन शैलीहरू, खानपानकादेखि लिएर धार्मिक रीतिरिवाजहरूको पनि सम्वर्धन गर्ने र त्यसलाई जस्ताको तस्तै एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने र त्यसलाई सकेसम्म सुरक्षित गरेर राख्ने जिम्मा चाहिँ लगभग संसारभरिकै महिला वर्गकै रेस्पोन्सिबिलिटी जस्तो देखिरहेको छ। अथवा उहाँहरूको विशेष रुचि र त्यो आफैले लिएको सेल्फ डिफाइन्ड खालको रेस्पोन्सिबिलिटी हुँदै हो। त्यो बाध्यात्मक पनि होला पहिलाको समयमा, किनभने पुरुषहरू बाहिरी काममा र सुरक्षा सम्बन्धी काममा बढी खटिन्थे भनेपछि बाँकी चिज समाजलाई सम्हालेर राख्ने अथवा एकीकृत गरेर राख्ने भावनात्मक रूपमा र अन्य रूपमा पनि अन्तर्क्रियात्मक रूपमा पनि महिला वर्गको विशेष योगदान थियो। उहाँहरूको योगदान विशेष छ। त्यस्तै विशेष व्यक्तिहरूसँग भएको यो अन्तर्क्रियाबाट उहाँले केही चिज महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभएको छ संस्कृतिको बारेमा, त्यही उहाँले बताउँदै जानुभएको छ। त्यो मैले किन गरेँ भनेर दोस्रोमा उहाँ भन्दै हुनुहुन्छ, किनभने मेरो संसारभरिका मान्छेहरू कसरी, मेरो आफ्नो त मलाई थाहा छ संसारभरिका मान्छेहरूको संस्कृति, त्यहाँको स्थिति कस्तो छ भनेर म आफ्नै इच्छा थियो मलाई त्यो बुझ्ने। त्यही भएर मैले अझै विशेष चाहका साथ यो अन्तर्क्रिया गरेँ। त उत्तर मैले के पाएँ त भन्दा स्वामीजी भन्दै हुनुहुन्छ यो कल्चर, संस्कृति भनेकै के हो, त्यसको उत्तर मैले पाएँ भनेर भन्दै हुनुहुन्छ। त्यसको उत्तर उहाँले हामीलाई बताउँदै हुनुहुन्छ कि धेरै यो संसारमा हामी थाहा छ इभोल्युसनको हामी कुरा गर्दा पहिलो मानव जब सृष्टि भयो लगभग जनावरहरूको अरू जनावरहरूसँग खानेकुरादेखि लिएर बस्ने बास समेतको लागि प्रतिस्पर्धा गर्नुपर्ने खालको हाम्रो एकदम प्रारम्भिक पूर्वजहरू थिए। भनेपछि त्यति बेलाबाट आजको यो हामी शब्द युज गर्दा सुसंस्कृत समाज भनेर भन्छौँ, त्यो आजको समयसम्म यो साइन्स र टेक्नोलोजीले जति अगाडि ल्याइदिएको छ हाम्रो समाज, जति सुविधायुक्त बनाइदिएको छ, त्यति बेला अहिले नै के खाने हो, अहिले नै बाँचिने हो कि होइन, कसैले आएर एट्याक गरेर हाम्रो मृत्यु नै हुने हो कि म मर्ने हो कि मेरो यो समूह छ जुन त्यो नै रहने हो कि होइन, अर्को सन्तति कसरी रहन्छ, त्यस्ता खालका समस्यासँग जुझ्नु परिराखेको हाम्रो पूर्वज समाज जुन थियो, प्रारम्भिक समाज, त्यहाँबाट हामी अहिले ग्लोबल भिलेजको रूपमा संसार एउटा सानो सानो समूहमा त हिँड्नै पर्दैन, हामी हरेक समय सम्पूर्ण प्राणीहरूसँग अथवा भनौँ यो समाज, मानव समाजसँग हामी लिङ्क हुन सक्ने, जोडिन सक्ने र जोडिएका पनि छौँ। जोडिन सक्ने त अवश्य भइसकेका छौँ र धेरै हकमा त्यो जोडिसकेका छौँ। हामी हाम्रो सुविधाको लागि चाहिने चिज आफ्नै घर नजिक छरछिमेक गाउँठाउँबाट भन्दा पनि बाहिर धेरै परबाट पनि हामी त्यो ल्याएर हामी त्यो चिजको जोहो गर्न सक्ने भइसकेका छौँ। यो गर्ने क्रममा धेरै चेन्जहरू आए, परिवर्तनहरू आए, धेरै परिवर्तनहरू आए। त्यो बीचमा त्यो सारा परिवर्तनको एकीकृत सङ्गालो भनेको आजको संस्कृति हो। आज हामी जेलाई संस्कृति भनिराखेका छौँ त्यो नै हो भनेर स्वामीजी भन्दै हुनुहुन्छ। अझै विस्तारमा उहाँ भन्नुहुन्छ यो जुन परिवर्तनहरू भयो बीचमा, प्रारम्भिकमा हामी लगभग ती जङ्गली प्राणीहरूसँग प्रतिस्पर्धा गर्ने, लगभग एउटा अलिकति बुद्धिको विकास भनौँ न, आफूलाई यो चाहियो, म नयाँ इनोभेटिभ
सृजनात्मक किसिमको एउटा बुद्धि बाहेक अरू चिजमा हामी लगभग समान नै थियौँ। त्यहाँबाट त्यही सृजनात्मक खालको बुद्धि, डिस्क्रिमिनेटिभ बुद्धिले हामीलाई केही न केही जोड्दै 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 लैजान सिकायो र हामी त्यो मानव हुनुको जुन विशेष गुण छ, त्यो बुद्धिको प्रादुर्भाव, छैठौँ इन्द्रियको प्रादुर्भाव भनौँ, त्यो प्रारम्भिक रूपमा त्यो बुद्धिको प्रादुर्भावपछि हामीले धेरै चिज, आफूलाई चाहिने चिज, आफूलाई सुरक्षित गर्ने चिज हामीले जोड्दै जोड्दै गयौँ। त्यो गर्ने क्रममा हामीले धेरै हाम्रा आवश्यकताहरूलाई सम्बोधन गर्यौँ, एकपछि अर्को गर्दै। हो, ती आवश्यकताहरू कस्ता कस्ता थिए भने त्यो आवश्यकताहरू त्यो समयको थिए। जति बेला आगो नै बाल्न सिकेको थिएन, त्यति बेला त्यो आगो बाल्नु नै ठुलो इभोल्युसन थियो, सांस्कृतिक इभोल्युसन। किनभने आगो पछि त्यो आगोको जोहो गर्नको लागि, जुन बेला पनि प्राप्त गर्नको लागि आगो जहाँ छ त्यहाँ हामी प्रोटेक्टेड हुन्छौँ भनेपछि त्यो आगोको संस्कृति सुरु भयो। त्यसपछि त्यो वातावरणमा जुन जस्तो खालको ठाउँ छ त्यो हिसाबका संस्कृतिहरू भयो। भनेको ठाउँ भनेको जस्तो हिमाली भेगमा एक किसिमको रहनसहन, एक किसिमको खानपान, एक किसिमको प्रोटेक्टिभ क्लोदिङहरू, जति पनि हामी लुगाफाटाहरू छन् त्यस्तो किसिमको चाहिन्छ। अर्को ठाउँमा अर्कै किसिमको, पानी नजिकका भएका जो हेबिटेसनहरू थिए, जहाँ पनि समाज हुर्कियो, खोलाको छेउमा, नदीको छेउमा, उनीहरूको खानपान र अलि पर जहाँ चाहिँ अलि धेरै फार्मल्यान्ड्सहरू, जहाँ खेती गर्न योग्य चाहिँ जमिनहरू थिए अथवा जङ्गलको छेउमा थिए, उनीहरूका खानपान फरक भए। कतै कन्दमूलहरू विशेष भए, कतै माछाहरू विशेष भए। त्यही भएर खानपिनहरूमा फरक आउन थाल्यो। त्यो पनि उनीहरूको सांस्कृतिक सङ्गालो भयो। अहिले आउँदाखेरि यहाँका मान्छे के गर्छन्, यहाँका मान्छेको खानपान यस्तो छ, रहन्छन् यस्तो छ भन्ने चिज त्यो आवश्यकताले जन्माएको थियो। त्यति बेला काम गर्नु केही चिज अझै बढी इभोल्युसन हुँदै, विकास हुँदै गयो समाजको पनि। त्यसपछि काम गरेर खानुपर्ने, आफ्नै ठाउँमा उब्जेको या भएको चिजले जब मान्छेलाई पुगेन, उसले कहीँबाट केही कार्य गरेर अनि त्यो आर्जन, धन आर्जन गरेर खानेकुराको आर्जन गर्न थाल्नु पर्यो। त्यति बेला मान्छेले त्यो जुन कामको खोजीमा निस्किनु पर्यो, त्यसको आधारमा पनि संस्कृति एउटा पक्ष विकास भयो। कस्तो खालको कार्य गर्यो त्यो समाजले, कृषिमै आधारित भयो अथवा अरू किसिमको जङ्गलबाटै लिएर आउने केही खदानहरू गर्ने एउटा ग्रुपले चाहिँ धेरै उत्पादन गर्न थाल्यो भने अर्को व्यक्तिले आफूले अरू कार्य गरेर ल्याएको आर्जन साटासाट गरेर कार्य गर्न थाल्यो। त्यो बिचमा यो डाइभर्सिफाई भयो, अनेक किसिमका रोजगारहरू र कार्यहरू सिर्जना भए। भनेपछि हरेक व्यक्तिले सबै किसिमको काम गर्नुपर्ने अवस्थाबाट एउटा समूहले एक किसिमको काम गर्ने अवस्था आउन थालेपछि विभिन्न खालका इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू सिर्जना हुन थाले। कसैले यस्तो गर्न थाले, कसैले उस्तो गर्न थाले। यिनै चिजहरू पछि आएर डिस्क्रिमिनेसनको रूपमा समाजमा, रूढीको रूपमा एउटा माथिल्लो खालको काम, एउटा तल्लो खालको काम भनेर समस्या पनि उत्पन्न भयो, जुन हामी आजसम्म देखिराखेका छौँ। तर सुरुवात जब भयो, एउटै मान्छेले धेरै किसिमको काम गर्नुभन्दा काम बाँड्नु राम्रो हो भन्ने जति बेला आवश्यकता बोध भयो, त्यति बेला यी चिजहरू सुरु भए र त्यो जुन समूहले सुरु गरे त्यो समूह आज त ठुलो विशाल समाजको रूपमा भइसकेको छ र त्यो समाजकै संस्कृति हुन पुग्यो। समाजमा त्यसै गरी परिवर्तित हुँदै जाँदा कहिलेकाहीँ केही समस्या आउँछन्, केही रोगहरू देखा पर्छन् र ती रोगहरूलाई, ती समस्याहरूलाई समाधान गर्नुपर्ने पनि कुरा आउँछन् र त्यो त्यति बेलाको समाजले जसरी गर्यो त्यसलाई त्यसैमा स्टिक गर्ने, त्यसैलाई समातेर हिँड्ने। जस्तो केही मान्छेलाई ज्वरो आयो कुनै किसिमको, त्यति बेला आगोको नजिक बस्यो होला नि, केही भयो होला नि, कुनै प्रार्थना गरे होला नि, केही मलाई बचाइदिनुहोस्, कसरी बाँचौँ भनेर भन्दा कि जे गरेर उनीहरूलाई त्यति बेला यो ठिक भयो, त्यो सम्बोधन भयो जस्तो भनेर लाग्यो, ती चिजहरूलाई संरक्षित गरेर राख्ने चलन भयो।
त्यही भएर यो रोगमा यो हो यो बुट्यानले यो सानो बिरुवाको केही चिज लगाएर त ठिक पो हुँदो रहेछ। विभिन्न एक्सपेरिमेन्ट गरे। हामी सोच्न पनि सक्दैनौँ त्यति बेला कति कष्टकर जीवन थियो होला। मान्छेले पहिलो पटक यो चिजमा यो ठिक हुन्छ कि यो खानेकुरा खान हुन्छ कि हुँदैन भन्नेमा कति सोच्यो होला, कति मान्छे मृत्युवरण गरे होलान् त्यो गर्ने क्रममा। र त्यो हामी सोच्न पनि सक्दैनौँ। तर अन्त्यमा विभिन्न त्यस्ता खालका एक्सपेरिमेन्टहरू पछि भनेपछि केही व्यक्ति मरे पनि होला भनेपछि यो हुँदैन, यो नराम्रो रहेछ। केही चिज गर्दाखेरि मान्छेलाई राम्रो हो भने यो गर्न हुने रहेछ भनेपछि गर्न हुने चिजहरूलाई पुस्ताबाट हस्तान्तरण हुँदै एउटा सङ्गालको रूपमा यो राम्रो चिजहरू हो हामीले ग्यादर गरे भनेर त्यसरी हस्तान्तरण हुँदै आयो, परम्परा बन्दै गयो। त यो स्वामीजी भन्दै हुनुहुन्थ्यो कसरी बन्यो संस्कृतिको विकास कसरी भयो भन्दा यो आवश्यकताको आधारमा। आवश्यकता कस्तो कस्तो खालको, त्यो समयको आवश्यकता, परिवेशको ठाउँको आवश्यकता, खानपानको आवश्यकता। त्यहाँ नयाँ किसिमको खानपान गरेन भने त बाँच्नै नसकिने अवस्था भयो भने त्यो खानपान उसले जब भनौँ कतैबाट कन्दमूल खाइराखेको मान्छे हिँड्दै त्यति बेला माइग्रेटिङ मान्छेहरू हिँडेर चाहिँ धेरै परसम्म आफ्नो झुन्डमा हिँड्थे, समूहमा हिँड्थे। त्यो हिँड्दै आफ्नो कन्दमूल खाने बानीबाट हटेर यस्तो ठाउँमा आइपुग्छन् जहाँ त्यस्तो खालको पहिला गरिराखेको आहार विहार उनीहरूले पाउँदैनन्। अनि नयाँ ठाउँमा नदीको छेउमा त उनीहरूले जे छ त्यसैलाई नै आफ्नो बनाउँछ। त्यहाँ अर्कै किसिमको खेती गर्न सकिँदो रहेछ, उमारेर खानुपर्ने या अर्को किसिमको खानेकुरा अथवा नदीमा पाइने जीवजन्तुहरू त्यसैलाई खानुपर्ने, त्यस्तो अवस्था आयो। मान्छेहरू कतै अन्त गएर अझै समाज परिष्कृत हुँदै गएपछि मान्छेहरू अन्त काम गर्न जाने भन्ने भयो। त्यो हिसाबले पनि उसका आवश्यकताहरू पूर्ति हुन थाले र समस्याहरू आए, रोग व्याधहरू आए। यिनीहरू सबैलाई सम्बोधन गर्दाखेरि आजसम्म, आज पर्यन्त हरेक समय नयाँ समस्या आउँछ। भर्खरै एउटा महामारी आयो, अब के गर्ने भन्दा यही चिज हामीले मास्कलाई निरन्तरता दियौँ भने मास्क संस्कृति हुने भयो। यो ठाउँमा धेरै यस्ता खालका रोगहरू छन् भने संस्कृति नै त्यस्तो हुन जाने। त्यसैलाई क्लोदिङको रूपमा पहिलाको समयमा हामी यति साइन्स नभएको भए त त्यसलाई पनि एउटा आभूषणको रूपमा, कपडाको लवाई खवाईको रूपमा त्यसलाई विकसित गर्दै जानुपर्ने हुन्थ्यो। त्यसलाई पनि हुनसक्छ कतै पुरै शरीर ढाकिने या फेस ढाकिने चलन पनि कहीँ कुनै रोगहरूको शिकार हुन थालेपछि मान्छेले त्यहीँबाट सिको गरेका हुन् कि वी डोन्ट नो। तर त्यसै गरी साइन्टिफिक अहिले हामीसँग जुन सूचना र जति पनि एक्सपेरिमेन्ट्सहरू छन् त्यो पक्कै पनि पहिला थिएन। त्यही भएर टेस्ट गरेर यो चिजले हामीलाई राम्रो गर्यो, व्यक्ति बाँच्यो, उसको उन्नति भयो भने त्यसलाई आफूले सङ्घाल्दै लिएर जाने, गरेन भने त्यसलाई छोड्ने। त्यही गर्दा गर्दै मान्छे आजसम्म केही चिज पुरानो खजाना लिएर बसेको छ। त्यसलाई हामी संस्कृति भनिरहेका छौँ। र स्वामीजी भन्दै हुनुहुन्छ हरेक कल्चर, हरेक संस्कृति, कहिलेकाहीँ संस्कृति हामीले यहाँ समाजको रूपमा व्यक्त गर्यौँ। कहिलेकाहीँ एउटा व्यक्तिबाट प्रभावित समूह हुन्छ, त्यो समूहले त्यो व्यक्तिले सुरु गरेको केही गर्न नहुने चिजको विधि विधानलाई नै मानेर त्यसको रहनसहन, त्यो समाजकै रहनसहन र विभिन्न चिजले गर्ने क्रियाकलापहरू गरिराखेको हुन्छ भने समाज नै एउटा व्यक्ति, एउटा गुरुको मार्ग निर्देशनमा एक किसिमले कार्य गरिराखेको हुन्छ। त्यसपछि त्यो अलिक कालान्तरमा गएर त्यसको रहनसहन, लवाई खवाई, उसले गर्ने विभिन्न रिचुअल्सहरू, जीवनमा देखाउने विभिन्न आस्थाहरू, क्रियाकलापहरू, मानसिक र शारीरिक रूपमा शुद्धिका अभ्यासहरू, ती सारा चिज एउटा
गुरुबाट, एउटा व्यक्तिबाट या केही समूहबाट, सानो समूहबाट सुरु भएको हुन सक्छ र त्यो भएको हुनसक्छ। तर आजसम्म आइपुग्दाखेरि त्यसले एउटा निश्चित किसिमको लक्षणहरू, निश्चित किसिमको उसको दायराहरू, निश्चित किसिमको उसले एउटा छुट्टै पहिचान बनाइसकेको छ र कुनै व्यक्ति या समूह समाज यस्तो छ भनेर हामीले भन्दाखेरि त्यसलाई क्रिटिसिजम, त्यसलाई गलत रूपमा या भनौँ न त्यसलाई डिस्क्रिमिनेटिभ रूपमा होच्याउने या धेरै माथि पुर्याउने त्यो रूपमा हामीले केही बोल्नुभन्दा पहिला हामीले के सोच्न जरुरी छ भने कुनै पनि चिज समाजमा समाजले अंगीकार गर्नलाई, कुनै पनि गुण समाजभित्र आउनको लागि त्यसमा धेरै लामो समयमा कार्यहरू, सानो सानो कार्यहरू जोडिँदै आज एउटा विशेष गुण भएको छ। त्यसको ठुलो इतिहास छ, लामो इतिहास छ। त्यही भएर त्यो पुरा इतिहासलाई हामीले रेस्पेक्ट दिनुपर्छ, सम्मान दिनुपर्छ। त्यो हरेक संस्कृति सम्मान योग्य छन्, चाहे त्यो व्यक्तिबाट सुरु भयो या समूहबाट सुरु भयो। आजको समयमा विशेषतः यो लागू धार्मिक संस्कृतिहरूसँग जोडिन्छ। एउटा संस्कृतिमा हामी एकदमै धेरै प्रिभिलेज छौँ। हामी नेपालमा बसेर के देख्न पाउँछ, यहाँ यति धेरै धार्मिक संस्कृति विधि विधानहरू विद्यमान छौँ। हाम्रो सौभाग्य हो कि हामी एउटै जन्ममा यति एउटै ठाउँमा बसेर यति धेरै चिजहरू देख्न पाउँछौँ। हामी धार्मिक रूपमा, धार्मिक संस्कृतिको रूपमा, किनभने विशेषतः आउँदै जाँदाखेरि इभोल्युसन हुँदै जाँदा मान्छेले केही कुरा नबुझेपछि हे भगवान मलाई मद्दत गर्नुहोस् भनेर भन्छ। मैले केही चिज थाहा पाइनँ, जसले गर्ने हो गर्नुहोस् प्रकृति भगवान भनेर सम्बोधन गरेपछि कुनै चिजले काम गर्यो भने त्यो चिज बढ्दै जान्छ अगाडि र हरेक समूहले गरेको हे भगवान भनेर गर्दा जे गर्यो उसले पछि गएर त्यही अनुसार आफ्नो रिचुअल्स विधि विधान गर्यो र त्यो पछि गएर धार्मिक विधि विधानमा परिवर्तित भयो। अनलेस कुनै एउटा रियलाइज्ड गुरु आइपुगेर होइन यो धार्मिक विधि विधान चाहिँ परमात्माको बोधको, चेतनाको विकासको सबैको लागि बाधक छैन अथवा छ भनेर छुट्याइदिन सक्ने गुरु आउनुभयो भने धेरै राम्रो। नभए पनि त्यो त्यत्रो लामो इतिहास बोकेर आफ्नो समाजलाई हुर्काएर बढाएर सुरक्षित गरेर आजको दिनसम्म पनि बचाउन राखेको छ भने त्यस्तो संस्कृतिप्रति हामीले सम्मान नै प्रकट गर्नुपर्दछ, त्यो सम्मानित हुनुपर्दछ। हामी किन सौभाग्यशाली छौँ भन्दै थियौँ भने हामीले यही हाम्रो बुद्धिस्ट परम्पराको हामीले विभिन्न कल्चरहरू देख्छौँ, सांस्कृतिक क्रियाकलापहरू देख्छौँ। उहाँहरूको धार्मिक विधि विधान त छँदैछ, रहन सहन पनि फरक देख्छौँ। पूजा गर्ने विधि विधान त पक्कै फरक छ अर्को ट्रेडिसनल हिन्दू परम्पराबाट। त्यही भगवानलाई एकजनाले पूजा गर्दाखेरि मांसाहारी किसिमले पनि जान सक्छ, माछा मासु पनि चढाउन मिल्ने हुन्छ, अर्को व्यक्तिले गर्दाखेरि हुँदैन भन्छ। तर स्वामीजी के भन्दै हुनुहुन्छ, यो सबैको आफ्नो आफ्नो मौलिकता र विशेषता, लामो इतिहासलाई पार, इतिहासको चरण पार गरेर यहाँसम्म आइपुगेको छ र त्यो लामो इतिहासको चरण पार गरेर पनि यहाँसम्म त्यो सुरक्षित छ। दुईटै सुरक्षित छन् भने त्यो दुईटै उत्तिकै सम्मानित संस्कृतिहरू हुन्। एउटाले अर्कोलाई विरोध गरेर केही हुनेवाला छैन, त्यो गलत हुन जान्छ। हो, कुनै चिजले हाम्रो चेतनालाई कहीँ अब विकसित हुन नदिने बाधा अड्चन गराउँदछ भने त्यो बाधा अड्चन गराउने जति चिजहरूलाई फेरि पुनः अवलोकन गर्नुपर्ने हुन सक्छ। तर जुन हिसाबले मान्छेलाई हजारौं वर्षदेखि सुरक्षित गराएर आजको विकाससम्म देख्ने ठाउँमा ल्यायो, त्यस्तो हरेक संस्कृति सम्मान योग्य छन्। तिनीहरूलाई नमन गर्दछु
भनेर स्वामीजी भन्दै हुनुहुन्छ। स्वामीजी के भन्दै हुनुहुन्छ भने यो सारा चिज, यो धार्मिक ट्रेडिसन पनि भनिहाले, कुनै बेलामा रोग व्याध लाग्यो, विशेष त रोग व्याध लाग्दाखेरि धेरै धार्मिक सम्प्रदायहरूको जन्म भएको छ। अथवा भनौँ प्रकृति पूजकदेखि लिएर सबै त हामी कहीँ भेटाइराखेका छौँ नि। कसैले रुख बिरुवाहरूलाई पूजा गर्नुहुन्छ, कसैले कुलदेवता भनेर कसैलाई पूजा गर्नुहुन्छ। शक्तिको संस्कृति सुरु भयो, देवी कुनै चिज शक्ति हो भनेर भन्ने चिज भयो। सूर्यलाई भगवान मान्ने चलन, सूर्य देवता नै हो जसले बचाउने। अब जाडो ठाउँमा विशेष त भएको मान्छेलाई त झन् त्यसको महत्त्व हुन्छ। र बिस्तारै हुँदै जाँदा के भने एउटा समाज अर्को समाजसँग मिसिँदै जाँदाखेरि मिक्स पनि भएको छ। हामी अहिले यस्तो समाजमा छौँ जहाँ कुन चिज कहाँको भनेर ठम्ब्याउन सक्ने थाहै छैन, हामीले गर्नै सक्दैनौँ। यो चिज कहाँबाट आयो भने भनेपछि रहन सहनदेखि सबभन्दा पहिले प्रभाव त हाम्रो रहन सहनमा परिराखेको छ, हाम्रो लवाइ खवाइमा परिराखेको छ। किनभने हामीले तुरुन्तै आजको समयमा विश्वभरि के भइराखेको छ भनेर थाहा पाउँछ। तर जुन भित्री समाजलाई कोर रूपमा बाँधेर राख्ने या इभल्भ गर्ने, मानसिक रूपमा पनि जोडेर राख्ने आफ्नो समूहसँग, त्यो सबै चिज हामीले गर्न सक्ने भनेको लामो समयको चेत, फ्युचरिस्टिक कोही विशेष विद्वान वर्ग या पहिला कोही आत्मबोध परमात्मबोध गरेको व्यक्तिले यो चिज हामीले अङ्गीकार गर्यौँ भने कमसेकम 10औं 15औं पुस्तासम्म हामी समाजमा आउने विभिन्न समस्याहरूलाई झेलेर विकसित रूपमा, सुरक्षित रूपमा अगाडि बढ्न सक्छौँ भनेर खुट्याइदिएका चिजहरू, त्यस्ता चिजहरूले चाहिँ हाम्रो समाजलाई अहिले पनि बाँधेर राखेका छन्। र मान्छेहरू आफूलाई गर्विलो महसुस गर्छन्। हाम्रो जस्तो यो नेवारी संस्कृति हाम्रो छ, उहाँहरूको गुठी परम्परा अझैसम्म पनि छ र कति मजा उहाँले पुरा समाजलाई एकीकृत गरेर राख्नु भएको छ। उहाँहरूको मन्दिरहरूमा जति विधि विधान छ त्यो विधि विधान कुनै पनि छोड्नु भएको छैन। अरू ठाउँमा अलिअलि विचलन आउँदै गएको हामीले थाहा पाउँछौँ, अथवा त्यसमा सुधार या परिवर्तन भएको पाउँछौँ। उहाँहरूकोमा एकदम मानेर आउनुभयो र उहाँहरूलाई राम्रो पनि भइराखेको छ भन्ने उहाँहरूकै मत छ। उहाँहरूको समूह समाजले त्यसरी सोचिराखेको छ। अरू थुप्रो समाज, हामी छठ मनाउँछौँ तराईमा, त्यसको विधि विधानमा कहीँ पनि कसैले सर्टकट गरेको या परिवर्तन गर्ने कोसिस गरेको, किनभने त्यसमा यति धेरै आस्था विश्वास छ र त्यो मान्छेको लागि राम्रो भइराखेको छ भन्ने एउटा विश्वास छ र अवश्य भइ पनि राखेको छ आजसम्म। सबैको आफ्नो यो विशेषतः अरू वैदिक परम्पराको आफ्नै विश्वास, एउटा ट्रेडिसनल वैदिक परम्परामा यसरी हामीले प्रकृतिसँग मिलेर बस्न सक्यौँ भने यो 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 विधि विधान मिलाएर हामीले यज्ञ गऱ्यौँ, होम गऱ्यौँ, आदि इत्यादि सारा पूजा विधिहरू गऱ्यौँ भने हामी यो नेचरसँग हार्मोनीमा हुन्छौँ। नेचरसँग हार्मोनीमा भयो भने हाम्रो समाज पनि फल्छ फुल्छ, राम्रो हुन्छ भनेर हामी आस्थावान भएर, किनभने हामी के मान्दछौँ, त्यो जसले सुरु गरे होला तिनीहरू पक्कै बुद्ध पुरुषहरू थिए, तिनीहरूले पक्कै राम्रो सोचेका थिए। उनीहरूले सुरु गरेका चिजले हामीलाई आजसम्म यहाँसम्म त ल्याइ पुर्यायो। कुनै नयाँ चिजलाई अङ्गीकार गर्न हामीलाई रोकेको छैन, हामीलाई यहाँसम्म ल्याइ पुर्यायो। त्यही भएर हामी त्यो चिज पनि छोड्दैनौँ। हो त्यो सारा धरोहर जुन छ हाम्रो संस्कृति, जहाँ धर्म पनि मिसिएको छ, लवाइ खवाइ मिसिएको छ, एउटा व्यक्तिले आफ्नो वेशभूषामा माला पनि झुन्ड्याएको होला, एउटा व्यक्तिले खासै केही पनि टाउकोमा एउटा फेटा बाँधेको होला, यी सारा चिज जसरी आएको हो त्यसको एउटा विशेषता छ। त्यसले संसारभरि यति धेरै समाजहरू छन्, त्यहाँ एउटा डाइभर्सिटी, अनेकता छ यसमा। तर त्यो सारा अनेकतामा उनीहरूको पुरा इतिहास झल्किन्छ र त्यो पुरा इतिहास अहिले हामी सबै एनालाइज गर्दाखेरि हामी समग्रमा हेऱ्यौँ भने यी सारा त छन्। हामी छ्यासमिस भएर एकले अर्काको क्षणिक कसैलाई सौन्दर्यको कारणले, कसैलाई स्वादको कारणले, विभिन्न कारणले अरूको तुरुन्तै कपी गरिहाल्छौँ र ती चिजहरूलाई हामीले हामीले कसैकोबाट लिने अथवा कसैलाई दिने अन्तर्क्रियामा साट्ने, साटासाट गर्दाखेरि जहिले पनि उत्थान भएको पाउँछौँ। तर त्यो गर्ने क्रममा एकदम विवेकपूर्ण भएर
त्यो सत्यको बोध गर्न सक्ने एउटा जुन छैठौं इन्द्रियको हामी मानवमा प्रादुर्भाव भएको छ, त्यो सत्यको बोध गर्नको लागि रोकावट हुने कुनै पनि चीज हाम्रो संस्कृतिले अब अंगीकार नगरोस्, अथवा अरू संस्कृतिमा पनि केही राम्रा चीज छन् जसले मलाई त्यो सत्यको बोधसम्मको बाटोमा जान सघाउँछ भने त्यो पनि लिने हो। यस्तो खालको विवेकपूर्ण विचार, विवेकपूर्ण मन, विवेकपूर्ण बुद्धि लिएर हामीले यो संस्कृति, यो अनेक संस्कृतिसँग हामीले जुन जानकार भएका छौं, त्यसबाट हामीले ती चीजहरू लियौं भने, ती गुणहरू सहितको डाइभर्स कल्चरलाई हामीले आफ्नो बनाउन सक्यौं भने हामी अवश्य पनि त्यो सत्यको बोधमा अझै चाँडो पुग्छौं। रोकावट गर्ने चीजलाई हटाउने किसिमको विवेक र मलाई सघाउने किसिमको चीजलाई आफूले अंगीकार गर्ने विवेक लियौं भने त्यो मानवको सभ्यताको अर्को सिँढीको अर्को खुड्किलो बन्न पुग्दछ। र त्यो गर्दा सत्य बुझेका मान्छेहरूकै शरण पर्नु पर्यो, सत्य बुझेकै मान्छेहरूलाई फलो गर्नु पर्यो, उहाँहरूले भनेको मार्ग निर्देशनमा चल्नु पर्यो। किनभने सत्यले नै अबको समयमा, अब त झन् मस्ट भयो, किनभने मेरो संस्कृति कुन हो भन्ने नै मान्छे झुक्किने बेला भइसक्यो। किनभने सबैतिर मान्छेको पहुँच भइसक्यो। हरेक आजकल सबैको हातमा विश्वभरि के भइरहेको छ, कसरी बसिरहेका छन्, रहनसहन के छ र के खाइरहेका छन्, के लगाइरहेका छन्, कस्तो किसिमको धार्मिक संस्कृति छ, सबै चीज हातमा मान्छेले हेर्न पाइरहेका छ। यस्तो अवस्थामा अबको सांस्कृतिक विकास, सांस्कृतिक परिवर्तनलाई मार्ग निर्देशन गर्नको लागि एउटै मात्रै कसी भनेको सत्य हो। सत्यले मात्रै अबको सांस्कृतिक विकास परिवर्तनलाई मार्ग निर्देशन गर्नु पर्दछ र सत्य बाहेक अर्को कुनै चीजले त्यसलाई मार्ग निर्देशन गर्न खोज्यो भने हामीले हार्मोनी हराउँछौं। जुन सामञ्जस्यता छ, सौहार्दता छ विश्वमा, त्यो सौहार्दता, शान्ति, सामञ्जस्यता हराउँछ यदि सत्यले गाइड गरेन भने। हामीले हाम्रै चीज यति धेरै समाज र अरूमा भन्दा फरक छन् भन्ने थाहा पाइसकेपछि व्यक्तिको स्वाभाविक गुण के भएको छ भनेदेखि आफ्नो एकदमै मेरो संस्कृति नै ठुलो, मेरै संस्कृति विशेष, त्यहाँसम्म त ठिकै थियो तर अरू सबैको गलत, मेरो माने भनेदेखि यो यसरी पुगिन्छ, डिभाइन सत्यलाई तुरन्तै बुझ्न सकिन्छ र मेरो गुरुले भनेको चिज यो, मेरो भगवानले भनेको चिज यो, यही नै ठिक, अरू बेठिक भन्ने जुन बाटो हामीले लिन थालिरहेका छौं त्यसले हामीलाई नराम्रो। किनभने धेरै साइन्स र टेक्नोलोजी यति धेरै डेभलप भइसक्यो। पहिला मान्छेले हातैले पिटापिट गर्दा या लट्ठीले पिटापिट गर्दा केही मान्छेलाई मात्रै घात हुन्थ्यो। अहिलेको समयमा साइन्स र टेक्नोलोजी डेभलपमेन्ट भएको हिसाबमा एउटा क्षेप्यास्त्र, एउटा मेसिन गन, एउटा व्यक्तिले पनि गल्ती गर्यो भने हामी देखिरहेका छौं स्कुलका साना साना बालबालिकाहरू एउटा व्यक्तिले हत्या गरिरहेको छ। अनि म राम्रो, म ठुलो, अरू सबै गलत भन्ने चीज कसरी आइरहेको छ? त्यो व्यक्तिलाई सत्यको बोध छैन। के सही हो भनेर उसले बुझ्न सही किसिमले पाएको छैन। उसका मार्ग निर्देशन जसबाट मार्ग निर्देशन प्राप्त गरिरहेको छ उनीहरू या त सही किसिमले दीक्षित छैनन् या साँच्चीकै गलत नै खालको संस्कृति या अहिलेको समयमा सान्दर्भिक नभएको संस्कृतिलाई नै अझै मलजल गरिरहेका छन्। त्यही भएर स्वामीजीको मूल उद्देश्य, संस्कृति धेरै छन् संसारमा, धेरै समाज छन्, धेरै संस्कृति छन्, अब तिनीहरू एकअर्कामा अन्तर्क्रिया गरिरहेका छन्
एकअर्कासँगको विचारमा सांस्कृतिक रहनसहन लवाई खवाईदेखि शिक्षा, धार्मिक रीतिरिवाज, संस्कृति सारा चिज बुझ्ने अवसर पाएका छन्। त्यो बीचमा अब कसैले सजिलैसँग एकअर्काको संस्कृतिलाई साटासाट गर्ने अवस्था आइपुगेको छ। यो गर्ने क्रममा सौहार्दतापूर्ण, सामञ्जस्यतापूर्ण, मानव बीचमा पनि प्रकृतिसँग पनि त्यस्तो सामञ्जस्यतापूर्ण रूपमा यो सांस्कृतिक विकास अझै अर्को चरणमा पुर्याउनको लागि सत्यको बोध र त्यो सत्यको बोध गर्ने मार्गलाई चिनेर त्यही मार्गमा हिँड्न सक्यौँ भने मात्रै यो सम्भव छ, अन्यथा सम्भव छैन। त्यही भएर सत्यको खोजी जुन हरेक व्यक्ति आफैबाट हुन्छ, त्यो आफैबाट त्यो सत्यको खोजी गर्ने प्रयासमा आजैबाट लागौँ। नत्र जुन तडक भडक र संस्कृतिको यो विस्तार छ र त्यो विस्तारमा हाम्रो पहुँच छ हात हातमा, त्यसले नराम्रो पनि गर्न सक्दछ र त्यो नराम्रो गर्न सक्ने कुरा हामीलाई आजै तुरुन्तै थाहा हुँदैन। त्यो यसको नराम्रो पाटो हो या दुःखद पाटो के भने त्यसले नराम्रो अब आउने सन्ततिलाई गर्न सक्दछ। त्यो भएर यस्तो लामो इतिहास, संस्कृति भनेकै पुस्तौं दर पुस्ता चाहिँ हामीले हस्तान्तरण गर्दै जाने चिज हो। त्यही भएर आजको समयमा अर्को 2-3 पुस्तालाई खराब असर गर्ने किसिमका सांस्कृतिक अभ्यासहरू नगरौँ। राम्रो अभ्यास जसले चाहिँ अबको पुस्ताहरूलाई पनि प्रकृति र व्यक्तिहरू सारामा हार्मोनी राखेर यो प्रकृतिकै संरक्षण पनि गरेर र हाम्रो मानव बीचको सौहार्दता, मानव र अरू प्राणीहरूको बीचमा सामञ्जस्यता र सौहार्दता पनि कायम राख्ने गरी सत्यले नै यो सारा चिज गाइड गरोस्, मार्ग निर्देशन गरोस् र त्यो बुझ्नको लागि हरेक व्यक्तिले आफैबाट सुरु गरोस्। किनभने यो सत्यको बोध भनेको समूहले गर्दैन, व्यक्तिले गर्छ र हरेक व्यक्तिले गर्यो भने त्यो समूहले नै गरेको मानिन्छ, विश्वले नै गरेको मानिन्छ। अनि त्यति बेला बल्ल यो संसारले शान्तपूर्ण सांस्कृतिक विकास प्राप्त गर्दैछ, आनन्दपूर्ण सांस्कृतिक विकास प्राप्त गर्दछ। स्वामीजीको मेसेज, उहाँको विचार सबैमा बाँड्न चाहनु भएको विचार यही नै मैले यहाँ अन्त गरेँ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। धन्यवाद सर डाक्टर रोजन। यस्तो विषयलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरिदिनु भयो। जो संस्कृति पनि रोचक चिज हो। यो विश्वमा जति जनसङ्ख्या छ कसैले यो छोडेको छैन, सबैमा यो व्याप्त छ, सबैतिर व्याप्त छ, सबै समाजमा, एवं व्यक्तिमा। र यति व्यापकता भएको विषयलाई धेरै जसो मानिसले अन्धकारमा जीवन बिताइदिन्छन्, किनभने उनलाई थाहा हुँदैन कि उनले पालन गरिरहेको संस्कृति हो के, अथवा यसबाट वास्तवमा संस्कृति हो कि कुसंस्कृति हो कि सुसंस्कृति हो। यो धेरैले थाहा नपाइकनै विदा भएर जान्छ संसारबाट। त्यसैले स्वामीजीले यो विषयको उठान गर्नुभयो। हेर्दाखेरि बडा सिम्पल छ, सरल छ, तर यसको महत्त्व छ र उहाँको मेसेज प्रष्ट छ कि सत्यमा आधारित भएर संस्कृतिको एभोल्युसन होस् र त्यसबाट सबैलाई हार्मोनियस लाइफ बिताउन मद्दत गरोस्। र यस्तो महत्त्वपूर्ण मेसेज डाक्टर रोजनले पनि कस्तो राम्रो उदाहरण दिएर प्रस्तुत गर्नुभयो। उहाँले हामी धन्यवाद दियो साथीहरू। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन को पूरे परिवार, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथीहरू, अब चौथो चरणमा छौँ। केही प्रश्न छ कि अनुभव साट्नु छ भने भनौँ।
हैन म क्वेसन त छैन तर डाक्टर रोजनलाई चाहिँ तपाईको एकदम राम्रो हुन्छ प्रेजेन्टेसन जस्तो अब कति टपिक्सहरुमा युजुअली टेक होम मेसेज चाहिँ हुन्छ एउटा अनि हामीले एउटा कुरा सोचिरहेको हुन्छौँ अनि यो प्रेजेन्टेसनहरु सकेपछि त्यही टपिकको अर्को पर्सपेक्टिभ पनि सोच्न बाध्य हुन्छ भनौँ चाहिँ चेन्ज हुन्छ आफ्नो सोचाइ नै चेन्ज हुँदो रहेछ के त्यो राम्रो लाग्यो प्रेजेन्टेसन राम्रो थियो हैन थ्यांक यू हस्त साथीहरु अब यो आजको यो समय पूरा हुन लाग्यो अब यहाँहरुको सहमति छ भने आजको यो गोष्ठीलाई यही समापन गरौँ अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा पाऊँ आजको यहाँको दिन शुभ होस् यो पुरै हप्ता शुभ होस् ईश्वरीय शक्ति कृपा हामी सबैमा सदैव रहिरहोस् ईश्वरीय शक्तिलाई नमन गुरु वेदाद्री महर्षिलाई नमन be blessed by divine be blessed by divine be blessed